यो आयोजकलाई धेरै धेरै धन्यवाद। अहिलेको यो समयमा यो प्रोग्राम राख्नुभयो र अहिले हाम्रो विज्ञबाट धेरै कुराहरू हामी सुनिसकेका छौँ। एउटा खास के हो, उहाँले जुन विधिहरू बनाइएको छ, जुन अहिले गणनाको लागि जति पनि नियमहरू, जति पनि चाहने कुराहरू राखेको छ, त्यो साफ र स्वच्छ जनगणना होस् भन्ने राख्दा राख्दै पनि अहिले फेरि पहिलो खबर नै उहाँले के सुनाउनु भयो कि गणक चाहिँ जाँदा त्यहाँ चाहिँ मान्छेसँग वास्तविक जुन जानकारी लिएर त्यो हिसाबले गणकले चाहिँ आफ्नो उसमा भर्नुको सट्टामा फर्ममा उहाँले चाहिँ त्यसमा अलि गलत कुराहरू भर्नुभयो। यो भनेको अब त्यति हुँदाहुँदै यो कागजमा लेखेको नियम र कागजमा लेखेको फर्मेटले सबै कुरो गर्दैन। त्यो व्यावहारिक रूपमा जबसम्म त्यसको पालना भएन भने त्यो जति स्तरीय भए पनि त्यसको चाहिँ सही नतिजा चाहिँ आउन सक्दैन। अर्को कुरा उहाँले धेरै राम्रो भन्नुभयो, खास बुझ्ने कुरा त्यही हो। यो जुन अहिले 4 वर्ण 36 जाति या के बनाइएको छ वर्ण व्यवस्था या अरू, र अरूलाई चाहिँ मलेच र के भन्ने जुन एउटा जसले मान्छे बीचमा एउटा घृणा जन्माउने, घृणित चाहिँ मानसिकता जन्माउने कुराहरूले गर्दा खास यो जुन घृणा र त्यो जुन बनाइएको वर्ण व्यवस्थाको मूल चाहिँ आशय बुझ्ने हो भने त्यो हो कि आफ्नै जस्ता अरू मान्छेहरूको शोषण गरेर आफू चाहिँ बढी चाहिँ भोग विलास गर्ने, बढी चाहिँ कुराहरू हासिल गर्ने, यही मानसिकता हो। र यो मानसिकतामा जन्मेर हुर्केका मान्छेको तुरन्त पुरै रूपमा सबै कुरा चेन्ज हुँदैन। त्यसैले यो कुराहरू हामी सबै नियम कानुन बनाउँदा पनि, फर्मेट त्यति राम्रो बनाउँदा पनि सही रिजल्ट आउनमा यो कुराहरूले चाहिँ बाधा चाहिँ पारिरहेको छ। मैले पनि सुने अनुसार केही ठाउँमा मात्र नाम लिएर, मान्छेको नाम लियो, त्यसपछि अरू कुरा म अफिसमा गएर भर्छु भनेर गएका मान्छेहरू पनि, गणकहरू पनि छन्। धेरै ठाउँमा मैले फोटो पनि हेरेँ र त्यो सिसाको कलमले चाहिँ त्यो सबै तथ्याङ्क चाहिँ डिटेलहरू भरिराखेको भन्ने भोलि त्यसलाई मेटाएर त्यसको ठाउँमा अरू आफ्नो मनको कुरा लेख्नको लागि यस्तो चिटिङको कुराहरू धेरै ठाउँमा आएको छ। म भन्छु हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीले एउटा कुरा के बुझ्नुपर्छ, जस्तै हाम्रो यो शरीर हो त्यस्तै हाम्रो यो देश हो। शरीरको प्रत्येक अंग यदि आफ्नो आफ्नो ठाउँमा आफ्नो हिसाबले विकसित भएन भने हामी अपाङ्ग भइहाल्छौँ। जुन मान्छेहरूले आफ्नो सीमित स्वार्थ सोचेर, हालांकि त्यो देश पुरै विकसित भयो, अपाङ्ग भएन भने उसको पनि विकास हुन्छ, सँगसँगै उसको पनि बढी विकास हुन्छ। तर आपराधिक मानसिकताका मान्छेहरू, क्षणिक सोचका मान्छेहरू, अपराधको सोचले ग्रसित भएका मान्छेहरूले जहिले पनि के बनाउँछ भने अरूलाई कम देखाएर, अरूको भाषालाई या उसको डिटेलहरूलाई बङ्ग्याएर हामी आफ्नो जनसङ्ख्या बढी देखाएर हामी चाहिँ केही बढी भाग लिन सक्छौं भन्ने जुन आपराधिक मानसिकताका मान्छेहरू छन् त्यो पनि हाम्रै समाजका उपज हुन्। त्यो मात्रै यसमा होइन, प्रत्येक कुरामा हामीले देख्नुपर्छ। अहिले पनि देखा परिरहेका छन्।
आखिर यति संरचना उहाँहरूलाई तालिम पनि दिएको होला, सबै हुँदा हुँदै पनि यस्ता कुराहरू किन सुन्न आयो, किन देख्नमा आइरहेको छ? यदि त्यसमा त्यो मानसिकता नभएको भए, त्यसैले आजको यो जुन प्रोग्राम राखिएको छ यसले म सम्पूर्ण देशवासी नेपाली मानव प्रेमीलाई के आग्रह गर्न चाहन्छु भने हामी चाहिँ कहिले पनि अरूको हक अधिकार खोज्ने आपराधिक मानसिकता नबढाऊ। यसले हाम्रो देशलाई अपाङ बनाउँछ, यसले हाम्रो देशलाई विकासबाट वञ्चित गर्छ। हुन सक्छ तपाईको केही क्षणिक स्वार्थ पूर्ति होला, तर तपाई कुन देशको नागरिक बन्नुहुन्छ भोलि? अपाङ देशको। त्यसैले हाम्रो यति सुन्दर राम्रो विश्वमा धेरै कुरामा अगाडि रहेको यो देश, यसलाई सबैतिरबाट विकासमा अगाडि बढाउनको लागि हामी सबै यो जुन आपराधिक मानसिकताबाट निस्केर राम्ररी चाहिँ जुन जिम्मा लिएका छौं गणकका, त्यो कुरालाई चाहिँ राम्ररी चाहिँ आफ्नो जिम्मेवारी पूरा गरौं। यो चाहिँ दोस्रो हाम्रो गणक या यो जुन पुरा यसको सिस्टम छ जसमा धेरै पैसा खर्च हुन्छ, त्यो पैसामा खर्च गर्ने निकायका केन्द्रदेखि तपाईको जिल्ला र गाउँ स्तरसम्मका सबैलाई म के आग्रह गर्न चाहन्छु, यो देशको पैसा लगाउने जिम्मा लिएका तपाईले तपाई पनि यो कुराहरुमा अलि बढी अहिले समय बाँकी छ, तपाई कोशिश गरेर यस्ता विकृतिहरूलाई रोक्ने कोशिश गर्नुस्। सँगसँगै जुन अहिले हामीलाई पनि अवसर छ, क्रिश्चियनलाई पनि, मुस्लिमलाई पनि र बौद्धलाई पनि, सबै धर्मावलम्बीहरूलाई यो अवसर छ। हामीलाई सबै जनजाति र सबै जात जाति र दलित एने महिला पुरुष सबैलाई यो राम्रो अवसर हामीले पाएका छौं। त्यसैले हामी मात्र अरूलाई गाली गर्ने, अरूलाई चाहिँ सबै कुराको जिम्मा लगाउने ठाउँमा अहिले हाम्रो काँधामा पनि जिम्मेवारी छ। हामी पनि जसरी जुन अहिले हामीले भर्खरै खबर यहाँ पढेर सुनाउनु भयो, त्यहाँका अगुवाहरू यदि सजग नभएको भए त्यहाँ चाहिँ त्यो सुधार हुँदैन थियो। त्यो अगुवाको भूमिका हामी सबैले निभाएर गणकलाई सही दिशामा लग्नको लागि, किन यो फेरि अवसर 10 वर्ष पछि आउँछ, हामी त्यसपछि जति कराए पनि केही फरक पर्दैन। त्यसैले कराउनु समय नआओस्। म आग्रह गर्न चाहन्छु कि हामी सबै जिम्मेवार भएर आफ्नो आफ्नो गाउँ टोल वडामा हामी पनि एउटा वाचडगको एउटा भूमिकामा आएर यो दिनहरुमा अरु क्रियाकलापलाई अलि कम गरेर यसैमा आफ्नो समय लगाएर सही तथ्याङ्क आओस् भन्ने त्यसको लागि हामी लागौं। र जुन कुराले पटक पटक हामीलाई पीडा दिइराखेको छ, यो मानव बीचको जुन घृणा, मानव बीचको यो सानो र ठूलोको सोच, यसलाई पनि निर्मूल पार्नको लागि निरन्तर कोशिश गर्दै गरौं। अब अहिले हामीले सुन्दा धेरै दुख लाग्यो, क्रिश्चियनमा उच्च नीच या छुवाछुत नहुनु पर्ने कि त्यसको विरोधी हो, त्यसैको लागि, तर त्यसमा पनि पाइयो भनेको यो हाम्रो लागि धेरै चिन्ता। मुस्लिममा यो कुरा कहिले पनि नहुनु पर्ने, इस्लाममा सबै हामी क्रिश्चियन होस् या मुस्लिम, आदमलाई एडम भनौं, जुन भनौं आफ्नो पिता भन्छौं, त्यसको सन्तान हामी सबै भाइ दाजुभाइ भएर हामी उच्च नीच कसरी भयौं, त्यो इस्लाममा कसरी आयो यो कुरा, यो पनि सोच्ने कुरा हो। बौद्धको चाहिँ पुरा अभियान नै यो उच्च नीचको विरोधमा भएकोले त्यसभित्र कसरी आयो। त्यसैले हामी आफ्नो घरबाट, आफ्नो मनबाट, आफूबाट यो अभियान चलाऊ, जहाँबाट यो कुराहरूले जुन एउटा आपराधिक मानसिकता जन्माउँछ र हामी सबै नेपाली एक भएर नेपालको उन्नति र प्रगतिको लागि अगाडि बढौं। धन्यवाद। राष्ट्रिय क्रिश्चियन महासंघ नेपालले
आयोजना गरेको रिपोर्टर्स क्लबको यो राष्ट्रिय जनगणना 2078 सम्बन्धी बृहत सचेतना अन्तर्क्रिया कार्यक्रममा पाल्नु हुने यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ र हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि राष्ट्रिय कृषि महासङ्घ नेपालका अध्यक्ष श्री सीबी गजराज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसैगरी वक्ता डाक्टर योगेन्द्र गुरुङ जनसङ्ख्या विज्ञज्यू यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। जनजाति महासङ्घको उपाध्यक्ष गोविन्द छन्त्यालज्यूलाई आउँदै हुनुहुन्छ अन द वे बाटोमा। अस्लाम सोसाइटीको अध्यक्ष र इस्लामी सङ्घ नेपालको पूर्वाध्यक्ष तथा बुद्धिजीवी श्री नजरुल हुसेन फलाइज्यूलाई आसन ग्रहण अनुरोध गर्छु। त्यसैगरी संविधानविद तथा मानवाधिकार कर्मी दिनेश त्रिपाठीज्यू आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गर्छौँ। जनजाति महासङ्घका पूर्व महासचिव आङखाजी शेर्पाज्यू आसन ग्रहण गर्नुहोस्। त्यसैगरी राष्ट्रिय कृषि महासङ्घ नेपालका वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन खड्का छेत्रीज्यू, त्यसैगरी राष्ट्रिय कृषि महासङ्घ नेपालका सहअध्यक्ष तथा विदेश विभाग प्रमुख रिता थापा काबोज्यू। हामी राष्ट्रिय कृषि महासङ्घ नेपालले आयोजना गरेको राष्ट्रिय जनगणना 2078 सम्बन्धी बृहत सचेतना अन्तर्क्रिया कार्यक्रममा अहिले रिपोर्टर्स क्लबमा छौँ र यहाँहरूसम्म समक्ष हामी यो सचेतनाको कुरालाई अगाडि बढाउनेछौँ र आजको यो सचेतनाको यो कार्यक्रमको अलिकति जहाँ नेपाली कृषि समुदायको स्थिति 2021 को परियोजनाका प्रमुख धनराज घिमिरेजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ धनराज घिमिरेजी? आउँदै हुनुहुन्छ। धनराज घिमिरेज्यूलाई यहाँ अगाडि आएर परियोजनाको बारेमा तपाईँले जानकारी गराइदिनुको लागि म अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, यसमा आसीन विभिन्न व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू र राष्ट्रिय कृषि महासङ्घ नेपालका पदाधिकारीज्यू तथा सदस्यज्यूहरू, म धनराज घिमिरे राष्ट्रिय कृषि महासङ्घ नेपालको नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 परियोजनाको प्रमुख को तर्फबाट स्वीकार्नुहोस् फेरि पनि जय मसी अनि नमस्कार। आज हामीहरू रिपोर्टर्स क्लबमा नेपाल राष्ट्रले गरिरहेको केही समयदेखि गरिरहेको राष्ट्रिय जनगणना 2078 सम्बन्धी जानकारी गराउनको लागि र हाम्रो समुदायबाट भइरहेको कुराहरूको तर्फबाट जानकारी गराउन गइरहेका छौँ र हरेक 10 वर्षमा एकचोटि राष्ट्रले लिने जनगणना हरेक नेपाली हामी सबैको लागि अति नै महत्त्वपूर्ण छ र यो यस कारणले पनि एकदमै महत्त्वपूर्ण छ कि राष्ट्रले गर्ने हरेक नीति कार्यक्रमहरू र यसमा पनि प्राथमिकताहरू जनप्रतिनिधि चयन गर्नका लागि निर्वाचन क्षेत्रको निर्धारण आदि यस राष्ट्रिय जनगणनाले निर्धारण गर्ने गर्दछ। नेपाल राष्ट्र अब पहिलाको जस्तो एकात्मक शक्तिले राज्य सञ्चालन गरे जस्तो छैन। हामीहरूको देश अब गणतान्त्रिक राज्य व्यवस्थामा गइसकेको छ र यसमा धर्मनिरपेक्षता यो व्यवस्थाको एउटा प्रमुख खम्बको रूपमा रहेको छ। त्यसैगरी नेपाल देशभरि नै क्रिस्चियन समुदायहरू विभिन्न जिल्लाहरूमा विभिन्न गाउँपालिकाहरूमा आसीन छन् र त्यसमा हामीले भन्दै आइरहेको र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अनौपचारिक रूपमा यसलाई हेर्दाखेरि लगभग 30 लाखको हाराहारीमा हामी नेपाली क्रिस्चियन समुदायहरू रहेको छ र विभिन्न जिल्लामा विभिन्न गाउँपालिका विभिन्न वडामा गरेर लगभग 12,000 भन्दा बढी चर्चहरू रहेको हामीले पाएका छौँ र यो सम्बन्धमा यो राष्ट्रिय जनगणनाले यो कतिसम्म समेट्छ समेट्दैन थाहा छैन,
क्रिस्चियनहरूको समुदायको संख्या त उहाँहरूले लिनु नै होला, हामीलाई यो आशा व्यक्त गर्दछौँ हामीहरूले। तर पनि हामीहरूको यकिन नेपाली क्रिस्चियनहरू कति छन्, विभिन्न जिल्लाहरूमा र विभिन्न समुदायमा अथवा वडाहरूमा हामीहरूको चर्चहरू कति छन् भन्ने कुरो हामीले अहिलेसम्म त्यसको यकिन डाटाहरू निकाल्न सकिरहेको अवस्था छैन। र त्यसै क्रममा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो कार्यक्रमलाई पनि केन्द्रीय तथ्याङ्क विभागको अनुमतिमा र केन्द्रीय तथ्याङ्क विभागको टेक्निकल सपोर्टमा हामीले यसपछि हामीले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको हामीहरू जानकारी गराउन चाहन्छौँ। नेपाली क्रिस्चियन समुदायहरू यतिका धेरै छ भन्ने कुरो हामीलाई थाहा छ, तर हामीसँग कुनै पनि डकुमेन्टेड कुराहरू नभएको कारणले अलिकति समस्या भएको पक्कै पनि हो। तर पनि हामी यो आज उपस्थित मिडियाकर्मीहरू समक्ष र आज रिपोर्टर्स क्लबबाट हामी यही कुराहरू जानकारी के गराउन चाहन्छौँ भने नेपाली क्रिस्चियन समुदाय विभिन्न तत्त्वहरूबाट हामीहरू एकदम अपमानित, अवहेलित र भइरहेको अवस्थाहरू छन्। राज्यबाट पाउनुपर्ने त्यो प्रकारको अधिकारहरूबाट हामीहरू वञ्चित गरिरहेको अवस्था छ। र हामीहरू कुनै पनि सरकारी कार्यालयमा हामीहरू जान्छौँ र त्यहाँनिर हामीहरू जाँदाखेरि यदि हामीहरूले क्रिस्चियन भनेर हामीले परिचय दिँदाखेरि उहाँहरूको हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ र उहाँहरूले अलिकति हेलाको दृष्टिले हेर्ने गरेको हामीले पाउँछौँ। यो कुरा म आफैले पनि धेरैचोटि अनुभव गरेको छु र यो प्रकारको विभेद, यो प्रकारको अवहेलना, अपमानित कुराहरू नेपालबाट अब हुनु हुँदैन। सबैलाई उत्तिकै दृष्टिकोणले, सबैलाई सम्मानको दृष्टिले, सबै राज्यको सबै अङ्गले हेर्नुपर्छ भन्ने कुरो राष्ट्रिय क्रिस्चियन महासङ्घ र नेपाली क्रिस्चियन समुदायको यो अपिल पनि हो, माग पनि हो। यसकारणले पनि यो राष्ट्रिय जनगणना 2078 एकदमै महत्त्वपूर्ण छ। यसमा थाहा छैन कतिसम्मको यकिन डाटाहरू आउँछ र यकिन डाटाहरू आए तापनि जसरी डाटाहरू एनालाइसिस गर्दाखेरि म यही मञ्चबाट म केन्द्रीय तथ्याङ्क विभागका सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु कि विगतमा भयो भएन त्यो हामीहरूलाई थाहा छैन, तर 2068 को जनगणनामा हामीहरूको गम्भीर ध्यानाकर्षण भएको थियो। त्यसमा नेपाली क्रिस्चियन समुदायको संख्या एकदमै न्यून रूपमा चाहिँ देखाइएको थियो। त्यो हामीहरूलाई स्वीकार्य थिएन, स्वीकार्य छैन पनि। र यो राष्ट्रिय जनगणनामा केन्द्रीय तथ्याङ्क विभागलाई यो हाम्रो अनुरोध र अपिल पनि हो कि कुनै पनि म्यानिपुलेसन नगरिकन, कसैको दबाव नगरिकन यो डाटा एनालाइसिस पनि राम्रोसँग ठिक तरिकाले जस्तो छ उस्तै रिपोर्टमा उतारेको होस् भन्ने कुरो हामीहरूको जोरदारसँगले हामीहरू अपिल पनि गर्दछौँ। र यही सम्बन्धमा म सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अपिल पनि गर्न चाहन्छु यहीँबाट कि जब नेपाल सरकारका कर्मचारीहरू र गणकहरू जब हाम्रो घर दैलोमा आउनु हुँदाखेरि हामीहरू अलिकति चनाको हुनुपर्ने एकदमै जरुरी छ। त्यहाँनिर धर्म, तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर प्रश्न छ, त्यसमा उत्तर दिनु हुँदाखेरि क्रिस्चियन भनेर 5 नम्बरको कोड छ। त्यो 5 नम्बर कोड लेखाउनको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यसमा नझुक्किकन टिक मार्क मात्र लगाउने होइन कि त्यसमा 5 कोड लगाउनु पर्ने छ। त्यो चाहिँ क्रिस्चियन हो र त्यो क्रिस्चियन भनेर त्यहाँनिर लेखाउनको लागि हामी सबै नेपाली क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। त्यसै गरी त्यो गणकहरूले र त्यहाँनिर भएका कर्मचारीहरूले पेन्सिलले अथवा पेनले केले लेख्दै हुनुहुन्छ त्यसमा पनि ध्यान दिनको लागि म आग्रह गर्दछु। त्यसमा यदि पेन्सिलले लेख्दै हुनुहुन्छ भने त्यो गलत हो र त्यहाँनिर पेनले नै लेख्नुको लागि हामी आग्रह गर्दछौँ र उहाँहरूलाई पनि त्यही कुराहरू भनिदिनुहोस् भन्ने कुरो हामी जानकारी गराउन चाहन्छौँ। र त्यही सम्बन्धमा
नेपाली क्रिस्चियन समुदायको तर्फबाट राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाली क्रिस्चियनहरूको स्थिति कस्तो छ, त्यसमा सोसियो इकोनोमिक कस्तो छ, पोलिटिकल स्ट्याटस कस्तो छ र त्यसमा हरेक पक्षमा एउटा कम्प्रिहेन्सिभ स्टडी गर्न गइरहेका छौँ र यो हामीहरू जानकारी एकदमै सहज एकदमै जानकारी गराउन चाहन्छौँ र यसमा यहाँहरूको मिडियाको र सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूको हामीहरू सहयोग चाहन्छौँ। यहाँनिर देशमा आसीन बुद्धिजीवी वर्गहरूको र विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूको हामी सहयोगको पनि अपेक्षा गर्दछौँ र फेरि पनि यो हामीहरूको जनगणना हो, हामीहरूको राष्ट्रिय जनगणना भएकोले हामी सबै यसमा सक्रिय रूपमा सहभागी हौं र यसमा हामीहरू सबै चनाखो भइकन हाम्रो अधिकारको लागि, हाम्रो स्वाभिमानको लागि, हामीहरूको अस्तित्वको लागि र पहिचानको लागि यसमा अनिवार्य रूपमा सहभागी हौं र यसमा धर्मको माहौलमा कुन धर्म अथवा त्यसमा अथवा जाति अथवा भाषामा हामी आफ्नो जुन धर्म, जुन जाति अथवा जुन भाषा हो त्यो लेखाउनको लागि हार्दिक अपिल गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र सबैलाई फेरि पनि यो राष्ट्रिय जनगणना 2078 मा सहभागी हौं भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय मसी। हामीले भर्खरै नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 र परियोजना प्रमुखबाट कस्तो अवस्था छ त्यस बारेमा जानकारी पायौँ। अबको समय डाक्टर योगेन्द्र गुरुङजी हुनुहुन्छ, उहाँ जनसङ्ख्या विज्ञ हुनुहुन्छ। यो समय म उहाँलाई टर्काउँछु। मास्क खोल्न मिल्छ भने खोल्दिउँ है। सभाका राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल राष्ट्रिय जनगणना 2078 सम्बन्धी सचेतना कार्यक्रमको लागि आयोजना गरिएको कार्यक्रमको अध्यक्ष र सबै मान्यगण, म त्रिभुवन विश्वविद्यालय पढाउँछु, जनसङ्ख्या विषयकै हो र यो जनगणना सम्बन्धीमा सुरुदेखि नै कुनै न कुनै हिसाबले म सम्बद्ध पनि छु र मैले मेरो अनुभव र मैले जानेको मलाई लागेको कुराहरू केही कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा सर्वप्रथम म एउटा सानो स्टोरी, भर्खरै यो लमजुङमा हिजो मात्रै दोस्रो दिन जनगणनाको दोस्रो दिन भएको एउटा सानो घटना छ, म त्यो यहाँहरूलाई पढेर सुनाउँछु, त्यसैबाट म सुरु गर्छु। यो चाहिँ नागरिक न्युज अनलाइन उसमा पनि प्रकाशित भएको न्युज हो। लमजुङको जनगणनामा पहिलो घाँसमै ढुङ्गा भनेर आएको छ। स्थानीय गणना कार्यक्रम प्रमुख भोटेवडाका नाम भन्दिनँ म, 4 जना गणकहरू हुनुहुन्छ, 2 जना पुरुष 2 जना महिला। उहाँहरू बिना परिचय पत्र राइनस नगरपालिका वडा नम्बर 4 का गुरुङ बस्तीमा गई धर्मको महरमा हिन्दू देखाउँदै र दोस्रो भाषा नेपाली लेख्दै हिँडेको तमुहरूको अगुवाहरूले भेटाएपछि ठुलो विवाद भएको छ। परिचय पत्र र नाम सोद्धा दिन्न भन्ने, किन यस्तो गरेको भन्दा माथिको आदेश भनेपछि जिल्ला जनगणना प्रमुखलाई फोन मार्फत संवाद भयो र संवाद भइसकेपछि के भयो भनेदेखि सिडिओ कार्यालयमा डेलिगेसन जानुभयो उहाँहरू, तमु दाजुभाइहरू डेलिगेसन भेटेपछि त्यस ठाउँमा 4 जना गणकलाई सदरमुकाम फिर्ता बोलाइ कारबाही गर्ने माग राखेपछि र यदि त्यो गरिएन भने हामी आन्दोलन गर्छौँ, जनता सडकमा उतार्छौँ भन्दाखेरि सिडिओले त्यहाँ उहाँको मध्यस्थतामा अब आइन्दा यस्तो नगर्ने र त्यो 10-12 घर कति छ जम्मा, त्यो घरको फेरि रिपिट गर्ने, पुनः गणना गर्ने भन्ने समझदारीमा त्यो कुराकानी मिलेको छ। यो मैले भन्न खोजेको चाहिँ यो यहाँलाई गर्न खोजेको चाहिँ के हो भनेदेखि मैले अलिकति म यहाँ सबै म मास्टर यो चिट नजोरिकन परीक्षा पास नगर्ने भने जस्तै म यहाँ केही कुराहरू हेर्दै
अहिलेको यो जनगणनाको सँग म यो जोड्न खोजेको यो भनेको उहाँले किन तिमीहरूले यसो गरिस् भन्दाखेरि सोद्धाखेरि यो माथिबाट आदेश आएको भनेर यो कदापि पनि होइन। माथिबाट नेपाल सरकार अथवा सरकारका कर्मचारी भनेको विशुद्ध न्युट्रल हुन्छन्। व्यक्तिगत रूपबाट कहीँबाट कसैले यसो गरे भन्ने बेग्लै कुरो, तर त्यो तपाईँको 40,000 गणकलाई त्यो भन्न पनि पाउँदैन, त्यो स्थिति पनि होइन। भन्ने मतलब नेपाल सरकारलाई बचाउ गर्न खोजेको पनि होइन, यो म प्रक्रियाको कुरा गर्दैछु यहाँ। त्यसले गर्दाखेरि यो चाहिँ तर यो हाम्रो प्रत्येक व्यक्तिमा यस्तो किसिमको भावना, यस्तो कि अघि पनि आइसकेको छ, यस्तो खालको भावनाहरू, यस्तो खालको कुराहरू छ। त्यो कसरी भयो, किन भयो भन्ने कुरा बुझ्नु सबैभन्दा जरुरी जस्तो लाग्छ मलाई। र यो चाहिँ यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो समाजबाट सुरु हुन्छ। र यो समाज कसरी कुन रूपमा छ भन्दाखेरि हाम्रो समाज चाहिँ जातको व्यवस्थाको यस्तो जगडिएको छ कि तपाईँको त्यसबाट निस्किन अझै शताब्दीौँ लाग्छ होला जस्तो लाग्छ मलाई। तपाईँको उदाहरण आदिवासी जनजातिको परिभाषा भनेको जात व्यवस्थाभन्दा बाहिरको, हिन्दू धर्म नमान्ने भनेर भनिन्छ। प्रत्येक आदिवासी जनजातिभित्र जात व्यवस्थाको जकडिएको छ। आदिवासी जनजाति अथवा त्यस्तै समुदाय मात्रै होइन, प्रत्येक धर्मावलम्बीहरूभित्र जात व्यवस्था उत्तिकै छ। तपाईँको म हेर्छु, हामीले अध्ययन गरेका थियौँ 2006मा तपाईँको दलितको अनटचेबिलिटीको एउटा अध्ययन गर्दाखेरि पूर्वदेखि पश्चिम जाँदाखेरि दलितहरू म्याक्सिमम लाग्नु भएको छ क्रिस्चियनिटीमा, तर क्रिस्चियनिटीभित्र पनि जात व्यवस्था छ। मुस्लिममा गयो, मुस्लिममा भित्र पनि ठुलो र सानो जात भन्ने व्यवस्था छ। अथवा बुद्धिज्ममा भन्दा बुद्धिज्म त सबैभन्दा नजिक छ हिन्दुइज्मको, बुद्धिज्ममा झन् बढी तपाईँको उच्च र निचको तपाईँको ठुलो र सानो जात व्यवस्थाले जकडेको छ। त्यसले गर्दाखेरि जबसम्म यो किसिमको यो जात व्यवस्थाबाट हामी बाहिर निस्किन सक्दैनौँ र यो विभेद छुवाछुतदेखि लिएर सम्पूर्ण कुराहरू केही पनि रहन सक्दैन र हामीले तपाईँको यो जनगणनामा नि रिफ्लेक्सन भएको कुराहरू त्यही हो भन्छु मलाई, त्यो मन लाग्छ मलाई। अनि यो भनेको कस्तो कम्प्लिकेसन छ भने म दुईवटा एक्सट्रिमको यहाँलाई उदाहरण दिन्छु, मेरो आफ्नो अनुभव। म नेदरल्यान्डमा पढ्दाखेरि एकजना साथीले थेसिस लेख्नुभयो, अनटचेबिलिटी सम्बन्धित थेसिस लेख्नुभयो। अनि लेख्दाखेरि एकजना चाइनिज साथीले देखेछ नजिकैबाट, अनि योगेन्द्र के हो यो, वाट इज दिस अनटचेबिलिटी भनेर। अनटचेबिलिटी भनेको पानी छुन नहुने, खानेकुरा छुन नहुने भनेर मैले भयङ्कर सम्झाउन खोजेँ, बहुत सम्झाउन खोजेँ, तर कहिले पनि सम्झिन सकेन। मैले उसलाई पनि सम्झाउन सकिनँ, उसले पनि सम्झिन सकेन। मान्छे कसरी के अरे त्यस्तो हुन्छ। र ठिक छ, यहाँ त्यो स्थिति छ भने ऊ त्यो अर्को जिल्लामा अर्को ठाउँमा जाँदाखेरि त भइहाल्छ नि भनेर सजिलै उहाँहरूले त्यो भन्नुहुन्छ। भने मतलब यो भनेको यस्तो स्थिति हो कि हामी कसैलाई सम्झाउन पनि सक्दैन, कसैले सम्झिन पनि सक्दैन, तर त्यो यति निरन्तर हामीले तपाईँको भोगिरहेछौँ र निरन्तर हामी प्रयोगमा ल्याइरहेछौँ। अर्को म एक्सट्रिम भन्छु, एउटा यी नेपालमै एउटा अध्ययन गर्न लाग्यो, एकजना मेरो विद्यार्थी नै थियो, रिसर्च गर्दाखेरि अनि हामीले यो जातिको त्यतिखेर यो जातिको जुन त्यो ब्रोडर क्लासिफिकेसन गर्ने समय आइसकेको थियो। अनि तपाईँको पहाडी जात ग्रुप, आदिवासी जनजाति, पहाडी आदिवासी जनजाति, मधेसी आदिवासी जनजाति, मधेसी जात ग्रुप, अनि हुँदै हुँदै मुस्लिम भनेर छुट्टै राखेर। अनि त्यो साथीले के भन्छ भने मुस्लिम कसरी छुट्टै भयो, कुनै पनि मान्छे कसरी यो चार जातभन्दा बाहिर हुन्छ। त्यो साथी चाहिँ तपाईँको जात व्यवस्थाभित्रको साथी हो है, जात व्यवस्थाभित्रको हिन्दू हो। यो चारवटा व्यवस्थाबाट भन्दा बाहिरको त मान्छे हुँदैन नि, होइन। किनभने हामी त विदेशीलाई पनि त के अरे म्लेच्छा भनेर राखेको छ नि त, विदेशी पनि फरेनरहरूलाई पनि राखेको छ। त्यसलाई योभन्दा बाहिर हुँदैन भनेर बहुत सम्झाउन खोज्दाखेरि उसले सम्झिन सकेन। उसको मैले भन्न त भने म सिनियर भएको हुनाले उसले मान्यो, तर कुन मान्यो भने बाध्यात्मक हिसाबले मान्यो। त्यही भएर त्यो भएर यस्तो दुईवटा एक्सट्रिम छ तपाईँको।
अर्थात् मैले यो यहाँ राख्न खोजेको भनेको त हाम्रो समाज यो यस्तो एक्सट्रिमहरूमा गुज्रिरहेछ। यस्तो एक्सट्रिम सिचुएसनमा गुज्रेको समाज चाहिँ बिना विभेदकारी हुँदैन। अब विभेद हटाउने भनेको तपाईँको कानुन संविधानले हो। त्यो संविधान कानुनमा प्रशस्त हामीलाई स्पेसहरू छ, त्यसलाई कसरी हटाउन सक्छौँ भनेर हामीले लडाइँ गर्नुपर्ने भनेको त्यही हो। कानुनी लडाइँ लड्नुपर्छ भन्ने कारणले त्यही हो। र हामीले यो तुरुन्तै पनि हुन्छ जस्तो लाग्दैन। तर अर्को पक्ष चाहिँ के हो भनेदेखि जनगणनाको कुराहरू। जनगणनाको इतिहास हेर्ने हो भने क्रमशः प्रत्येक जनगणना एकदमै प्रजातान्त्रिक, एकदमै तपाईँको जनमुखी भएर आएको छ र त्यो हामीले छर्लङ्गै देख्न सक्छौँ। जस्तो पहिले फर द फर्स्ट टाइम इन तपाईँको सेन्ससको हिस्ट्रीमा 1991मा जात जाति भनेर जात जाति तपाईँको उल्लेख गर्यो र जात जाति चाहिँ प्रकाशनमा ल्यायो। त्यो तथ्याङ्क प्रकाशनमा ल्याउँदाखेरि तपाईँ हामीले धेरै सुनेका छौँ, यसले अब देश बिगारेको, देश भाँडिने भयो, देश टुक्रिने भयो भन्ने प्रशस्त हामीले सुनेका छौँ। त्यसपछि 93 जात जाति ल्यायो, 2001मा 101 ल्यायो, 11मा 125 ल्यायो, अबकोमा 140-150 आउन सक्छ। भनेको मतलब तपाईँको सरकार अथवा तपाईँको सरकारको संयन्त्रहरू चाहिँ त बाध्यात्मक रूपमै भए पनि तपाईँको एउटा एकदमै प्रजातान्त्रिक भएर आइरहेको छ। त्यो आएको स्थिति छ। र म जस्तो अहिलेको यो जनगणनाको म अलिकति कुरा गर्छु। यो अहिलेको जनगणना जस्तो मैले यति धेरै प्रशंसा गरेको छु कि धेरै ठाउँहरूमा पब्लिक तपाईँको उहरूमा इन्टरभ्यूहरूमा किन भन्नुहुन्छ भने तपाईँको योभन्दा अगाडि जनगणना जिल्लासम्म पुग्थ्यो, जिल्ला मातहत, त्यसपछि जिल्ला शिक्षा अधिकारी, जिल्ला के अरे सिडिओ लगायत जिल्लाको तपाईँको जनगणना अधिकृत लगायतको समितिहरूले सम्पन्न गर्थ्यो। सबै गाविस नगरपालिकाहरूमा सम्पन्न गर्थ्यो र धेरैजसो शिक्षकहरूलाई परिचालन गरिन्थ्यो। तर यसपालिको कस्तो छ, तपाईँको सङ्घीय संरचना छ, प्रादेशिक संरचना छ, प्रादेशिक र को प्यारालालमा तपाईँको 28 प्रदेश समेत गरेर 88वटा तपाईँको संरचना छ। त्यो जिल्ला स्तरको 80वटा जिल्ला भनेको मतलब ठुल्ठुलो जिल्लालाई चाहिँ दुई भाग लाग्छ। जस्तो काठमाडौँ, ललितपुर त्यस्तो ठुल्ठुलो जिल्लालाई म्यानेज गर्नको लागि सजिलो भनेर दुई भाग लागेको छ। अनि त्यसपछि के गरेछ भने त्यसपछि 349वटा पालिका स्तरको अफिसहरू सञ्चालन गरेछ। 339 गरेको चाहिँ कतिपय तपाईँको गाउँपालिका नगरपालिकालाई एकै ठाउँ राखेर गरेको त्यो एरियालाई हेरेर। अनि त्यसपछि त्योभन्दा पनि तल चाहिँ के छ भन्नुहुन्छ भने वडा स्तरको सहजीकरण समिति भनेर तयार गरेको छ यसपालि। त्यो भनेको तपाईँको जनगणना चाहिँ पूर्ण रूपमा त्यो वडा स्तरको सहजीकरण समितिले सञ्चालन गर्ने हो। त्यो पालिका स्तरको अफिसको अन्तर्गतमा रहेर त्यो वडा स्तरले सञ्चालन गर्ने हो। तर यहाँ हिजो नै तपाईँको केही ठाउँहरूबाट रिपोर्टिङहरू भइरहेछ, त्यो वडा अध्यक्षलाई थाहा नभएको कुराहरू पनि छ। त्यो चाहिँ वडामा पनि वडाको तपाईँको त्यो लोकल गभर्मेन्ट भनौँ न, लोकल सरकारमा पनि, स्थानीय सरकारमा पनि भर पर्छ र सिबिएसमा पनि भर पर्ने कुराहरू त्यो स्थिति छ। तर अहिलेको जुन संरचना भनेको वडा स्तरको संरचनाले जनगणना गर्ने हुनाले एक अर्को कुरा चाहिँ तपाईँको गणकहरू चाहिँ बढीभन्दा बढी स्थानीय स्तरकै, सकेसम्म वडा स्तरकै भाइ बहिनीहरू जो बेरोजगार बसेका छन्, जो पढा लेखा छन्, +2 भन्दादेखि माथि पढेका छन्, उहाँहरूले गणना गर्ने हुनाले सबैभन्दा इन्क्लुसिभ समावेशी अहिलेको संरचना छ क्या। त्यो हुँदाखेरि हामीले के अनुमान गर्न सक्छौँ भनेदेखि तपाईँको गणनामा कुनै तलमाथि हुँदैन, तथ्याङ्कमा कुनै तलमाथि हुँदैन भन्ने हामीले परिकल्पना गर्छौँ हामीले त्यो संयन्त्र हेर्दाखेरि, त्यो संरचना हेर्दाखेरि। तर मान्छेको तपाईँको विशेषता, आफ्नो मान्छेको त्यो
बानी व्यवहारको कारणले जस्तो मैले अहिले सुरुको उ गरेँ होइन म दसैँ मान्छस् मान्दैन मान्छु हिन्दू त्यति दसैँ नमाने पनि हिन्दू अथवा तपाईँको नेपाली भाषामा अन्तर्वार्ता दिइरहेछ नि त अन्तर्वार्ता नेपाली भाषामा दिइरहेछ के अरे मातृभाषा कसरी तेरो गुरुङ भाषा हुन्छ भनेर भनिरहेछ यो स्थितिहरू छ यो स्थिति भनेको चाहिँ यो पूर्ण रूपमा म तपाईँको लागि के भन्छु भने जुन हाम्रो समाजमा जात व्यवस्था भनेर जुन जक्डिएको छ जात व्यवस्था जुन जक्डिएको छ योभन्दा हामी माथि नआएसम्म यो स्थिति साम्य हुँदैन होला जस्तो लाग्छ यसमा अब धर्मको तथ्याङ्क यहाँलाई सबैलाई सर्वविदितै छ यो पछिल्लो 2011को उसमा मात्रै हो जम्मा 10वटा धर्मको गणना अथवा पहिचान सहितको धर्म के अरे गणना भएको छ त्योभन्दा अगाडि तपाईँको उसमा 1950 to 54 मा हेर्ने भने 3वटा मात्रै छ त्यसपछि 61 को जनगणनामा 5वटा छ अनि हुँदै हुँदै 71 मा पनि 5वटा छ 81 कोमा 5वटा छ 91 कोमा 6वटा छ त्यसपछि 8वटा अनि अहिले त्यो लास्ट कोर्समा मात्रै 10वटा पुगेको छ अब यसपालि तलमाथि हुने सम्भावना छ हामीले देखिरहेका छौँ तलमाथि घट्ने अथवा बढ्ने सम्भावना छ र अर्को कुरो घट्ने बढ्ने के पनि सम्भावना हुन्छ भने तपाईँको कुन धर्मावलम्बीको जनसङ्ख्या कति भनेर जस्तो क्रिस्चियनिटीको हेर्ने भने फर द फर्स्ट टाइम इतिहासमै तपाईँको 1.41% छ 2011 को त्योभन्दा अगाडि कहिले पनि तपाईँको 1% पनि 0.1% पनि थिएन त्यो स्थिति छ अनि अब जस्तो बुद्ध धर्मको जनसङ्ख्या हेर्ने भने घट्ने बढ्ने भइरहेको छ त्यो भनेको मतलब त्यही हो जस्तो यसो हेरेर यिनीहरू तीज पनि मानिरहेछ पनि के पनि गरिरहेछ दसैँ पनि मानिरहेछ टिका पनि लगाइरहेछ यी सबै हिन्दू भन्ने सिक्दै तर त्यो चाहिँ वास्तवमा गणकको लेभलबाट सुपरभाइजरको लेभल पनि नभनौँ हामीले गणकको लेभलबाट भइरहेछ यो कुराहरू र हामीले ख्याल गर्नुपर्ने चाहिँ त्यो कुराहरू र यो यसपालिको उसमा के छ भनेदेखि यस्तो यति धेरै व्यापक प्रचार प्रसारहरू भइरहेछ तपाईँको विभिन्न आफ्नो आफ्नो सामुदायिक जातीय संस्थाहरूले धार्मिक संस्थाहरूले सामाजिक संस्थाहरूले यति प्रचार प्रसार भइरहेछ गाउँ कुना पनि पुगिरहेछ र यस्तो खालको कुराहरू अघिको जस्तो खबरहरू पनि आइरहेछ त्यो भनेको मतलब चाहिँ के पनि छ भनेदेखि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले तपाईँको जिल्ला स्तरमा नि तपाईँको नागरिक समाजहरू समेतको तपाईँको त्यो समिति तयार गर्नुपर्छ पालिका स्तरमा पनि तपाईँको नागरिक समाज समेतको त्यहाँको सरकारवाला संस्थाहरू समेतको के अरे समिति तयार गर्नुपर्छ र वडा स्तरसम्ममा पनि त्यो तपाईँको नागरिक समाजसम्म समेतको तपाईँको त्यो समिति तयार हुन्छ र त्यो भनेको मतलब त्यहाँ पनि स्पेस छ नागरिक समाज पस्ने अथवा नागरिक समाजले हामीले इन्फ्लुएन्स गर्ने अथवा हामीले सहयोग गर्ने सहभागी हुने त्यो भन्दा बाहेक हाम्रो जति पनि सामाजिक संस्थाहरू छ जो तपाईँको जनगणनासँग सरोकार हामीले राख्छौँ त्यो सबै हामी चाहिँ प्रत्येक व्यक्ति त्यो टोलमा हामी स्वयंसेवकको रूपमा हामीले खट्न सक्छौँ अहिले त्यो स्थिति छ किनभने त्यो नारीको हक हो अधिकार हो त्यो कसैले सिबिएसले पनि त्यसलाई रोक्न सक्दैन सरकारले रोक्न सक्दैन कसैले पनि रोक्न सक्दैन राजनीतिले पनि रोक्न सक्दैन किनभने त्यो एउटा राजनीतिक अधिकारभित्रको कुरा हो र तर खालि के मात्रै हो भने त्यो गणकले गणना गरिरहेको ठाउँमा डिस्टर्ब मात्रै गर्न पाइँदैन सिधै प्रत्यक्ष तपाईँको असर मात्रै गर्न पाइँदैन हामीले सबै किसिमको तपाईँको सहयोगहरू अनुगमनहरू गर्न सक्छौँ यो स्थितिमा त हाम्रोमा पनि धेरै ठुलो जिम्मेवारी आइसकेको छ नि त धेरै ठुलो जिम्मेवारी आइसकेको छ र त्यो जिम्मेवारी हामीले बोध गरेर हामी त्यही रूपमा तपाईँको परिचालित हुने हो भने हाम्रो तथ्याङ्क त सही नै आउँछ नि त अब जस्तो त्यहाँ केहीले बदमासी गर्यो भने त्यसलाई त्यहाँ रिपिट गर्न लगाएन जुन लम्जुको भोटेवडामा त्यो गर्न सक्छौँ नि हामी र त्यो गर्न सक्ने हाम्रो स्थिति स्थान हुँदै हामी तथ्याङ्क गलत छ है भनेर भन्न चाहिँ हुँदैन बस्न हुँदैन भन्छु
त्यसले गर्दा हाम्रो काँधमा आइसकेको छ र हामी पनि लाग्नुपर्छ। हामी लाग्ने तपाईँको स्थान छ, स्पेस छ। हामी त्यो स्पेस हुँदाहुँदै पनि हामी लागेनौँ र तथ्याङ्क भोलि हामीले भने जस्तो आएन भने हामी त्यो तिमीले दिएको तथ्याङ्क ठिक भएन भनेर हामी भन्नु हुँदैन भन्ने मेरो हो। अब जस्तो यसपालि म अलिकति त्यो जनगणनाको गर्छु। चावडा एकदमै फरक विशेषताको छ यसपालि जनगणना। एउटा त यहाँ अघि पनि आइसक्यो। एउटा पहिलो कुरो भनेको यो नयाँ संरचनामा नयाँ पहिलो जनगणना हो र यो प्रक्रियागतको कुरा मैले अघि गरिसकेँ। जुन त्यो माथिदेखि तलसम्म वडासम्मको तहको कुरा, जुन त्यो स्तरहरूको त्यो समितिहरू र त्यसलाई कसरी जनगणना परिचालन के अरे सम्पन्न गर्ने भन्ने त्यो त्यसमा एकदमै समावेशी छ। अर्को तथ्याङ्क सङ्कलनमा जनगणनाको मात्रै तथ्याङ्क यस्तो तथ्याङ्क हो जुन तथ्याङ्क चाहिँ सम्पूर्ण तपाईँको हामीले चाहेअनुसारको खण्डीकरणमा हामीले प्राप्त गर्न सक्छौँ। जात जाति, भाषा भाषी, तपाईँको लिङ्गको कुराहरू, तपाईँको अपाङ्गताको कुराहरू, क्षेत्रको कुराहरू, धनी गरिबको कुराहरू, सम्पूर्ण कुराहरूबाट हामीले खण्डीकरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा त्यो तपाईँको यो समावेशी तथ्याङ्क भनेको जनगणना हो। तर जनगणनाको तथ्याङ्क त्यति धेरै हुँदैन किनभने सीमित तथ्याङ्कहरू हुन्छ। त्यसको बाई नेचर नै त्यो धेरै तथ्याङ्क सङ्कलन गर्न सकिँदैन। एकदमै ठुलो अपरेसन भएको हुनाले, ठुलो खर्चिलो हुनाले। अनि त्यस्तै अर्को छ भनेको सामुदायिक प्रश्नावली छ। पहिलो पटक तपाईँको सेन्ससको इतिहासमै मात्रै नभएर संसारभरिमै त्यो सामुदायिक प्रश्नावली सेन्ससमा सामान्यतया हुँदैन। सामुदायिक प्रश्नावली भनेको तपाईँको वडा स्तरमा एउटा वडामा एउटा भनिन्छ। त्यो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि त्यहाँको तपाईँको विकासको स्तर कस्तो छ, त्यो इन्फ्रास्ट्रक्चरहरू हुन्छ, सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरू, प्राकृतिक स्रोत साधनहरू, बाटोघाटो पुलको कुराहरू, त्यसपछि विपद जोखिमका कुराहरू, अनि त्यसको साथसाथै त्यसको त्यो जनसाङ्ख्यिक संरचनाहरू जात जातिको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले कस्तो किसिमको छ भन्ने कुराहरू समेत छ। त्यो भएको हुनाले यो नौलो हो र यसले चाहिँ प्रत्येक वडा स्तरमा वडा चाहिँ नेपालमा कुन स्तरमा पर्छ, जस्तो हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्छौँ त्यस्तै कुन स्तरमा कहाँ छ सामाजिक हिसाबले, आर्थिक हिसाबले, अथवा भोलि तपाईँको त्यसको विकासको सम्भावनाको हिसाबले कहाँ पर्छ भनेर हेर्न सक्छु। अनि अर्को चाहिँ तपाईँको पोइन्ट भनेको तथ्याङ्कमा स्तरीयता। अन्त स्तरीयतामा क्वेसन त नआउने होइन, जहिले पनि आइरहन्छ। तर बढी मलाई त्यो क्वेसन आउने ठाउँलाई कसरी कम बनाउन सकिन्छ भन्ने प्रयास हुन्छ जहिले पनि तथ्याङ्क सङ्कलन गर्नेहरूको। यो यसपालिको स्तरीयता हुन्छ भन्ने चाहिँ जस्तो मलाई विश्वास धेरै हदसम्म हुन्छ भन्ने विश्वास चाहिँ किन लाग्छ भने लोकल्ली मान्छे हायर गरेको छ, जनगणकहरू लोकल्ली हायर गरेको छ र नयाँ किसिमका भाइ बहिनीहरू छन् जो उनीहरूसँग काम गर्ने उल्लासै फरक हुन्छ, सिक्ने किसिमको जाँगर हुन्छ, केही गर्ने किसिमको जाँगर हुन्छ। त्यो हिसाबले उनीहरूले काम बिगार्दैन। एक अर्को कुरो त्यो त्यही ठाउँको भइसकेपछि तपाईँको एउटा उसमा यतिजना गुरुङ, यतिजना क्रिस्चियन अथवा यतिजना हिन्दू, यतिजना दलित छन् भन्ने कुरोलाई उसले त्यसलाई बाइपास गरेर फरक किसिमको तथ्याङ्क ल्याउन सक्दैन अथवा ढाँट्न सक्दैन भन्ने कुरो। अनि अर्को कुरा भनेको वडा अध्यक्षहरू आफै लाग्ने हुनाले र वडा अध्यक्षलाई तुरुन्तै यो तथ्याङ्क प्रशोधन हुने बित्तिकै सबभन्दा पहिले प्रयोग गर्ने भनेको वडा र पालिकाहरू हो। यो तथ्याङ्क प्रयोग गर्ने विलेज प्रोफाइल पनि छैन, कुनै नीति निर्माणको लागि कुनै किसिमको तथ्याङ्क छैन। त्यसले गर्दाखेरि उहाँहरूले आफै प्रयोग गर्ने तथ्याङ्क आफैले तयार गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो तथ्याङ्क धेरै गुणस्तरीय हुन्छ भन्ने यसपालि त्यो छ। अब यो उसको बारेमा त प्रश्नावलीको बारेमा त मैले भनिरहनु पर्दैन होला, त्यसमा धेरै अब जानकार हुनुहुन्छ। पहिलो पेजको 11 नम्बरमा छ, त्यसमा जम्मा 10वटा तपाईँको कोडहरू दिएको छ। त्यो 10वटा कोड दिएको भनेको चाहिँ योभन्दा अगाडि कतिवटा लिस्टिङ हो त्यसैको आधारमा अन्य सहित 10वटा कोड छ। तर 9 अथवा 9वटासम्म छ।
10औंमा अन्य भन्ने छ। त्यो अन्यमा के हुन्छ भने यति मात्रै हो त भन्ने प्रश्नहरू आउँछ। त्यो धेरै ठाउँमा छ, जात जातिमा छ, तपाईँको भाषामा छ। अब यो 9वटामा नभएको अन्यमा लेखिन्छ भन्नाले 10 कोड भनेर लेखिन्छ। अनि 10 कोडमा चाहिँ के हो त्यो अन्य खुलाउने भनेर भनेको हुन्छ। त्यहाँ ठाउँ दिएको हुन्छ प्रश्नमा। त्यो खुलाउने भन्दाखेरि अहिलेसम्म नभएको एडिसनल अर्को धर्म कुन हो त्यो त्यहाँ उल्लेख हुन्छ। भनेको मतलब के हुन्छ भने अरू धर्महरू तपाईँको थपिँदै आएर उल्लेख्य तपाईँको नम्बरमा त्यो धर्म आयो भने पछि अब 11, 12, 13, 14, 15 हुँदै जान्छ। त्यसले गर्दा त्यो त्यसमा पनि ठुलो त्यो कुनै समस्या छैन जस्तो लाग्छ मलाई। र अब तथ्याङ्क सङ्कलन र प्रशोधनमा पूर्ण रूपमा तपाईँको सिद्धान्त त न्युट्रालिटी हुन्छ, त्यसमा कुनै समस्या होइन। तर व्यक्तिको स्वभाव फरक पर्ने हुनाले मैले अघि सुरु नै निवेदन गरेँ। त्यही कारणले हुने जुन तपाईँको फरक अथवा त्रुटिहरू त्यसलाई हामीले सकेसम्म कसरी मिनिमाइज गर्न सक्छौँ, हामी सबै लागेर मिनिमाइज गर्न सक्छौँ। सारा नेपाल राज्यभरिको जनता लागेर लाग्ने हो भने त्यो कुराहरू डेफिनेटली मिनिमाइज हुन्छ जस्तो लाग्छ। र अन्त्यमा मैले के भन्न चाहन्छु भने अब यहाँ जित आइसकेको छ। यो हामीलाई यसपालि योभन्दा अगाडिको जनगणनाहरूभन्दा धेरै हदसम्म हामीलाई स्पेस प्राप्त छ त्यहाँ सहभागी हुने र हामीले तपाईँको अनुगमन गर्ने, त्यहाँ तुरुन्तै करेक्सन पनि गर्न सक्छौँ। कसैले त्यहाँ बदमासी गऱ्यो भने तुरुन्तै कम्प्लेन गरेर पालिका स्तरकोमा, जिल्ला स्तरकोमा, केन्द्रमै कम्प्लेन गरेर पनि तुरुन्तै करेक्सन गर्न सकिन्छ त्यो 15 दिनभित्र। त्यसले गर्दा त्यो स्पेस छ। त्यसको लागि हामी सबै सम्पूर्ण देशभरि खटौँ, लागौँ र अल्टिमेटली त्यसको फाइदा हामी सबैलाई नै हुन्छ। र अनि अर्को कुरा चाहिँ हामीले तथ्याङ्क भरमग्दुर प्रयोग गरौँ। त्यो जुन तथ्याङ्क त्यत्रो 4 अरब भन्दा बढीको खर्च लागेर तपाईँको तथ्याङ्क उत्पादन हुन्छ, प्रशोधन हुन्छ। त्यो 4 अरब भन्दा बढी भनेको त्यो सबै हाम्रो गोजीबाटै गएको पैसाहरू कलेक्सन भएर तपाईँको त्यहाँ खर्च भइरहेछ। त्यसले हाम्रो गोजीबाट गएको पैसाले खर्च गरेर सङ्कलन गरेको तथ्याङ्क र हाम्रै विकास उन्नतिको लागि हामीले प्रयोग गरौँ, सक्दो अध्ययन गरौँ, अनुसन्धान गरौँ र विभिन्न हाम्रै खाले जस्तो अघि यहाँ अनुसन्धानको कुराहरू भइरहेको थियो त्यस्तोमा हामीले म्याक्सिमम प्रयोग गरौँ। र त्यो हो भने हाम्रो 4 अरब पनि सक्छ र हाम्रो तथ्याङ्क पनि सही आउँछ र हाम्रो गणना, हाम्रो सहभागिता भन्ने कुराहरू पनि सही ठहरिन्छ भन्दै म मेरो विषय